नमस्ते सबैजनालाई। आज हामी डिभीको लागि फोटो कसरी खिच्ने भनेर हामी सिक्न गइरहेका छौँ। सो सुरुमा हामी प्ले स्टोरमा जान्छौँ। त्यसपछि हामी यहाँ एउटा सर्च गर्छौँ डिभी लटरी फोटो टुल। डिभी लटरी फोटो टुल यहाँ गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ डिभी लटरी फोटो टुल। यो एप्लिकेसन डाउनलोड गर्नु होला। मैले डाउनलोड गरिसकेको छु। त्यसपछि ओपन गर्नु होला यो एप्लिकेसनलाई। यो एप्लिकेसन ओपन गरेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ क्यामेरा भनेर रहेको छ। यहाँ क्यामेरामा मैले क्लिक गरेँ। त्यसपछि यो जुन आउँछ यहाँनिर आफ्नो फेस र सोल्डर मिलाएर एउटा फोटो क्लिक गर्नु होला। जस्तो कि मैले यहाँ खिचिसकेको छु मेरो आफ्नै फोटो। यहाँलाई देखाउन गइरहेको छु। यसरी मैले आफ्नो एउटा फोटो खिचेँ ठ्याक्क मिलाएर मैले खिचिसकेको छु। त्यही अनुसार फोटो खिच्नु होला। त्यसपछि हामी ल्यापटपमा जान्छौँ र म यहाँहरूलाई देखाउँछु कि यो ब्याकग्राउन्ड कसरी हटाउने र 600 बाइ 600 पिक्सलको फोटो कसरी लिने म यहाँलाई देखाउन गइरहेको छु। अब हजुरहरूले यहाँ देखिसक्नु भएको छ जुन मैले यहाँ मोबाइलबाट खिचेको फोटो थियो मैले यहाँ ल्यापटपमा लिइसकेको छु र यहाँ यसको साइज 123 KB रहेको छ र यसको प्रोपर्टिजमा गएर हेरेँ भने मैले यहाँ 6 डिटेल्समा गएर हेऱ्यो भने 600 बाइ 600 पिक्सलको छ। यदि कुनै मानौँ त्यो हामीसँग अरू कुनै फोटो छ, मानौँ साइज फोटो, यहाँ कुनै मानौँ अरू फोटो छ भने हामीले कसरी यही फोटोलाई, जस्तो मानौँ यही फोटोलाई हामीले यहाँ डाउनलोड गर्छौँ। यहाँ अलि हेर्नलाई म हजुरलाई देखाउन गइरहेको छु। यहाँ मैले सेभ एज गरेँ र यहाँ मैले सेभ गरेँ र मैले यहाँ हजुरलाई यहाँ देखाउँदाखेरि यो 78 को छ र यसको प्रोपर्टिज गएर हेऱ्यो भने डिटेल्समा यहाँ उसको 600 बाइ 600 पिक्सल छैन। अब यो हामीले बनाउनु पर्यो भने चाहिँ कसरी बनाउने भन्दा हामी सुरुमा जान्छौँ पेन्टमा। त्यो एप्लिकेसन युज गर्नुभयो भने चाहिँ हामीले पेन्टमा जानु परेन। अहिले मानौँ कुनै फोटो छ त्यसलाई 600 बाइ 600 पिक्सलको बनाउनु पर्यो भने चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ। सुरुमा जान्छौँ, हामी ओपन गर्छौँ त्यो फाइल जुन हामीले अलि भर्खर डाउनलोड गऱ्यौँ यो रहेको छ। त्यसपछि यो आयो। त्यसपछि हामी के गर्छौँ भने रिसाइज गर्छौँ। यहाँ आएर पिक्सलमा यो जुन साइज छ मैले यहाँ 600 गर्छु र यहाँ 600 गर्छु। मैले 600 गरेँ र यो पनि 600 गऱ्यो भने 600 यसरी 600 बाइ 600 गर्नुभयो भने चाहिँ यहाँ तपाईँको यहाँ आइदिन्छ। यसरी चाहिँ मिलाउनु भयो भने चाहिँ ठ्याक्कै यो 600 बाइ अझ यो 600 बाइ 600 गर्न सक्नुहुन्छ है। यसरी हजुरले यहाँ चेन्ज गर्न सक्नुहुन्छ 600 बाइ 600। यो हाम्रो ठ्याक्कै यो आउँछ र यसलाई हामी सेभ गरेर हामी आफ्नो डिभी लटरीमा अपलोड गर्न सक्छौँ। ठिक छ, यसरी 600 गर्न सक्यौँ। अब अरू पनि छ, अर्कोमा पनि म हजुरलाई देखाउन सक्छु होइन। ल यहाँ canva.com गएर यहाँ हामी कस्टम साइज चुज गर्छौँ र यहाँ विथ 600 अनि हाइट पनि 600 गएर यहाँ हामी क्रिएट गऱ्यो भने यहाँ पनि हामी ड्र्याग गर्न सक्छौँ। हामीले जुन फोटो थियो यहाँ आयो, यो मैले अपलोड गरेको कुनै फोटो यसरी जुन मैले डाउनलोड गरेको थिएँ त्यसरी गरी हामी यहाँ ओपन गरेर अपलोड भइरहेको छ। यो यहाँबाट हामीले मिलाउन सक्छौँ है। यो हाम्रो आयो, तर हामीले यो ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। ब्याकग्राउन्ड त ब्लू हुँदैन, वाइट चाहिन्छ। त्यसै गरी हामी यहाँ एडिट इमेजमा गएर यहाँ रिमुभ ब्याकग्राउन्ड रिमुभर भनेर हुन्छ, यो गर्नुभयो भने हजुरले ब्याकग्राउन्ड रिमुभ हुन्छ। हामी ब्याकग्राउन्ड के राखिदिन्छौँ भन्दा वाइट राखिदिन्छौँ। यसले काम गरिरहेको छ, एकछिन वेट गर्नुपर्छ हामीले। देख्न सक्नुहुन्छ यहाँ हाम्रो ब्याकग्राउन्ड हटिसकेको छ र यसको साइज पनि हाम्रो 600 बाइ 600 भइसकेको छ। यसरी हामीले चाहिँ फोटोलाई चाहिँ 600 बाइ 600 डिभी लटरीको लागि हामी चाहिँ बनाउन सक्छौँ है। ल हजुरहरूलाई यहाँ फर्दर यो फर्म कसरी फिलअप गर्ने यो चाहिँ नेक्स्ट भिडियोमा आउँदैछ। डिभीको लागि फर्म कसरी भर्ने र एप्लाई कसरी गर्ने म नेक्स्ट भिडियोमा देखाउँछु। त्यही भएर हामी
हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू।